नमस्कार, गुड मर्निंग नेपाल स्वदेश विदेश में रहकर यतिखेर गुड मर्निंग नेपाल एनटीभी प्लस को पर्दा में अनि यूट्यूब में गुड मर्निंग टीवी नेपाल सर्च गरेर हेरिराख्नु भएको छ। संपूर्ण दर्शक श्रोतालाई हार्दिक स्वागत गर्न चाहन्छु। सदाको श्रृंखलामा चाहिँ सदाको दैनिक सदाको छातामा चाहिँ आज पनि एकजना अतिथि लिएर आएकी छु। आजको बसाईमा हामीसँग हुनुहुन्छ, हुन त पर्दा पछाडि रहनुभएका कलाकारहरू, पर्दा पछाडि रहनुभएका महानुभावहरू जति पनि हुनुहुन्छ, जसरी चाहिँ विभिन्न गीत सङ्गीतका गीतकारहरू हुनुहुन्छ, विभिन्न चाहिँ चलचित्रका स्क्रिप्ट राइटरहरू लेखकहरू हुनुहुन्छ, उहाँहरू जहिले पनि पछाडि नै बस्ने गर्नुहुन्छ, कमै मात्रामा चिन्ने गर्नुहुन्छ दर्शक श्रोताले उहाँहरूलाई। आज हामीसँग चलचित्र विशेष गरी गुरुङ भाषाको चलचित्रका स्क्रिप्ट राइटर सँगै उहाँ निर्देशक पनि हुनुहुन्छ, लेखक निर्देशक हुनुहुन्छ। आजको बसाईमा हामीसँग सुभाष गुरुङ हुनुहुन्छ यतिखेर गुड मर्निङ नेपालमा। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई गुड मर्निङ नेपालमा। नमस्कार, धन्यवाद। के चाल खबर? ठिकै छ एकदम। स्वदेश र विदेशको बसाई यहाँको छ, गुरुङ भाषाका चलचित्रहरू निर्माण गर्दै आइरहनु भएको छ। कति भइसक्यो अहिलेसम्म चाहिँ चलचित्रहरू निर्माण गर्नुभएको चाहिँ? लगभग मैले यो चलचित्र यात्रा सुरु गरेको चाहिँ 15 वर्ष जति भइसक्यो। यो बिचमा मैले 10 वटा चलचित्रहरू बनाइसकेको छु। 10 वटा गुरुङ भाषाकै? गुरुङ भाषाकै। गुरुङ भाषा बाहेक किन बनाउन मन नलागेको? सायद म जन्मिए गुरुङ भएर गर्नुपर्छ केही गुरुङ भएर नै भन्ने सोच ममा त्यो नै रह्यो। त्यस पछाडि अहिले पछिल्लो समय चाहिँ हाम्रो जाति सँगसँगै बसाई सराई तथा यो विभिन्न ठाउँमा जाने क्रमले गर्दाखेरि संस्कार संस्कृति भाषाहरू लोप हुने खालको एउटा सिस्टम चल्न लागिसकेको छ। त्यसलाई पनि अलिकति उजागर हुन्छ कि भन्ने सोच चाहिँ ममा रह्यो। त्यही भएर मैले चाहिँ अलिक गुरुङ भाषाको चलचित्र। यो सोच त तपाईँमा रह्यो, तर भाषा भाषीका चलचित्रहरू सबै दर्शकहरूले हेर्न पाउनुहुन्न नि, जति बुझ्नुहुन्छ उहाँहरूले मात्रै हेर्नुहुन्छ। अनि त्यो यस्तो छ, जस्तै त्यसरी हेरियो भने, जस्तै एउटा कोरियन सिनेमा, जापानिज सिनेमाको इक्जाम्पल लिन सकिन्छ। जस्तो ती सिनेमाहरू हामीले भाषा बुझ्दैनौँ, तर वर्ल्ड वाइड रूपमा त्यसले व्यावसायिक रूपमा नै सफलता पाएको छ, दर्शकहरूले त्यत्तिकै हेराइराखेको छ, रुचाइराखिएको छ, होइन? हामीले त्यहाँको संस्कार संस्कृतिहरू बुझ्न पाइराखेको अवसर छ। त्यसरी नै हामीले पनि एक दिन यो गुरुङ चलचित्रहरूलाई हाम्रो ठाउँमा चाहिँ हामीले प्रमोट गर्न सक्यौँ भने अन्तर्राष्ट्रिय बजारमा पनि हामीले कसरी चिनाउन नसके होला त, र समग्रमा ओभरअल दर्शकहरूले किन हाम्रो भाषा संस्कार संस्कृति किन नबुझ्ला त भन्ने एउटा हाम्रो त्यो अभियान पनि हो फेरि। तर भाषाभाषीको गर्दाखेरि सम्पूर्ण नेपाली जनताहरूले बुझ्नुहुन्न, र फलानो चलचित्र त फलानो भाषाको रहेछ, कहाँ हेर्न जानु, बुझिन्न, कसरी हेर्न जानु भन्ने पनि हुन्छ। यहाँले भन्नुभयो कि हाम्रो संस्कृतिलाई बचाउनको लागि जसरी इन्टरनेसनलमा चाहिँ इन्टरनेसनल चलचित्रहरू पनि नेपालीहरूले हेर्छौँ हेरिन्छ, त्यसरी नै गुरुङ भाषाको चलचित्रहरू पनि हेर्नुहुन्छ जस्तो यहाँलाई लागेको छ। तर समग्र रूपमा हेर्नुपर्दाखेरि गुरुङ समुदायले मात्रै गुरुङ भाषाको चलचित्रहरू विशेष गरी हेर्न जानुहुन्छ? हो, एकदमै। त्यो चाहिँ पनि उहाँहरूको लागि नै होला सायद। विशेष गरेर अहिले हामीले गरिरहेका चलचित्रहरू पहिला के थियो भने, पहिलो प्राथमिकता हाम्रो समुदायलाई नै हो, किनभने हामी समुदाय बिचमा नै भाषिक ज्ञान अज्ञान त भइसकेको छ, भाषा लोप हुने किसिममा गइसकेको छ अहिले। यतिखेर अहिलेको न्यु जेनेरेसन बच्चाहरूले गुरुङ भाषा नै बोल्दैनन्, त्यसलाई पनि एउटा टेवा पनि हुन्छ। हामीले लक्षित त पहिलो कुरो हाम्रो समुदायभित्र नै हो, तर पछिल्लो समय आएर चाहिँ हामीले अलिकति मार्केटिङ बढी केमा गर्न थाल्यौँ भनेदेखि, हाम्रो चलचित्रहरू संस्कारहरू राम्रो तरिकाले हामीले पस्किन सक्यौँ भने, किनभने हामीसँग ओरिजिनालिटी जे छ त्यो कुरालाई चाहिँ राम्रोसँग पर्दामा उतार्न सकियो भने डेफिनेटली त्यो किन हेर्दैन त, आम दर्शकले पनि त्यहाँनिर केही राम्रो पक्षहरू भेटिएको छ भने त्यो अवस्थामा हेर्न आउँछ भन्ने हामीलाई लागेको पनि छ, र बिस्तारै हामी त्यसमा जोड पनि गरिराखेका छौँ। अब अहिले समग्र नेपालीहरूले हेर्ने चलचित्रहरूको लगानी सबैलाई लगभग थाहा छ, जो यो फिल्डमा हुनुहुन्छ, जो यसप्रति रुचि राख्नुहुन्छ उहाँहरूलाई विशेषतः थाहा छ। गुरुङ भाषाको चलचित्रमा चाहिँ भन्ने गर्नुहुन्छ प्रायः जसो निर्माता निर्देशक जो चाहिँ भाषाभाषीका चलचित्रहरू बनाउने गर्नुहुन्छ, छोटो बजेटमा पनि तयार हुन्छ भन्ने गर्नुहुन्छ, के छ यो चाहिँ? यस्तो छ, त्यो सिस्टम र टेक्निकल्ली रूपमा चाहिँ हामी उस्ता उस्तै होला, मेरो विचारमा त्यति साह्रै फरक छ जस्तो मलाई लाग्दैन, र उहाँहरूले दिने आउटपुट र हामीले दिने आउटपुट पनि मलाई त्यति साह्रो फरक लाग्दैन। जसरी अहिले राज्यमा मूलधारको चलचित्र भन्ने गर्छन्, उहाँहरूको जहाँसम्म लाग्छ मेरो विचारमा, त्यो सुटिङ डेजको कुराहरू हुन्छ, हामीसँग अलिकति सुटिङ युनिट हामी सानो गर्छौँ, सीमित एउटा बजेट, निश्चित बजेटभित्र दायराभित्र रहेर हामी काम गर्नुपर्ने हुन्छ, र लोकेसनको हिसाबले पनि हामी त्यसरी नै चुज गर्छौँ।
र यतापट्टि जुन नेपाली बजारको सिनेमाहरू छ उहाँहरूको अब काम गराइ अलिकति हाई फाई पनि बढी हुन्छ, त्यसले गर्दाखेरि हामी अलिक फरक छौँ होला बजेटको हिसाबले पनि। तर अर्को कुरो कलाकारहरूको पनि छनौटको कुरामा, कलाकारहरूलाई पनि जसरी नेपाली दर्शकहरूले चाहिँ फलानु भनेर नाम चिनिन्छ नि, त्यसरी चिन्न पनि त गाह्रो छ नि भाषाभाषीका चलचित्रमा। अब त्यो यस्तो छ, तपाईँको भाषाभाषीको चलचित्रमा हेर्ने हो भने तपाईँको राज हमाललाई नचिन्ने दर्शक पनि होला हाम्रो गुरुङ समुदायमा, होइन? एउटा स्टारडम हो उहाँ चाहिँ दाइको, होइन? अब तर हाम्रो एउटा स्टारडम छ, त्यसलाई फेरि हाम्रो भाषिक चलचित्र हेर्ने दर्शकहरूले फेरि राम्रो तरिकाले चिनिरहेको हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर सबैले बुझ्ने चलचित्रमा चाहिँ सबै कुरा हेरिन्छ, लुक्स, बडी, होइन, एक्टिङहरू सबै हेरिन्छ। तर भाषा भाषीकोमा यो सबै हेरिन्न कि जस्तो लाग्छ, नबुझे पनि मैले पनि केही चलचित्र हेर्दाखेरि मेरो अनुभव होइन यस्तो छ, त्यो चाहिँ पक्कै पनि हो, किनभने कसैलाई इन्ट्रेस्ट रहेर त्यो प्लेटफर्म पाइराखेको हुँदैन। कहिलेकाहीँ हामीले खोजेको ठाउँमा त्यो खालको जुन एउटा चरित्र निभाउनु पर्ने हुन्छ त्यो खालको व्यक्ति पनि भेटिराखेको हुन्छ, त्यो भनेकै हाम्रो बजार त्यति साह्रो ठुलो रूपमा विस्तारित हुन सकेको छैन, होइन? त्यसले गर्दा पर्याप्त मात्रामा त्यो एक्टिङको कोर्सहरू गर्ने अथवा इन्ट्रेस्ट हुने को झुकाव पनि अलिक कमै छ, त्यसले गर्दाखेरि पनि केही सीमित मात्रामा चाहिँ हामीले त्यो भेटाउन गाह्रो हुन्छ। तर अहिले पछिल्लो एउटा समय छ, त्यो लगाव छ, जहाँनिर चाहिँ मैले प्रशस्त मात्रामा भेट्छौँ, हामी जस्तो सुकै क्यारेक्टर खोजे पनि पाउँछौँ जस्तो लाग्छ अहिले चाहिँ। हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। आजको बसाइमा गुड मर्निङ नेपालमा हामीमा आज हुनुहुन्छ गुरुङ भाषाका भाषा चलचित्रका निर्देशक अनि लेखक हुनुहुन्छ सुभाष गुरुङ हुनुहुन्छ। यहाँ धेरैजसो हङकङ बस्नुहुन्छ, हजुर, भनेपछि तपाईँले बनाउने चलचित्रको छायाङ्कन पनि धेरैजसो हङकङमै हुन्छ होला, होइन? होइन, म चलचित्र प्रायः मैले गाउँमा नै आएर गर्ने गर्छु, नेपाल आउँछु, गाउँमा पुग्छु, किनभने मैले खोजेको जुन एउटा भाषिक छ, एउटा संस्कार छ, संस्कृति छ, एउटा रीतिरिवाज छ, एउटा लवज छ, त्यो चाहिँ मैले न त काठमाडौँमा पाउँछु न मैले हङकङमा पाउँछु, त्यो खोज्नको लागि मैले मेरो गाउँको सेरोफेरो नै पुग्नुपर्ने हुन्छ। गाउँको सेरोफेरो भन्नाले गाउँ चाहिँ? गाउँ मेरो लमजुङ जिल्ला पर्छ, भारतीय भन्ने ठाउँमा हो मेरो गाउँ चाहिँ। म विशेष गरेर गण्डकी जिल्लाको जति पनि गुरुङ बस्तीहरू छ, जस्तै कास्की, स्याङ्जा, पर्वत, होइन, लमजुङ, गोर्खा, तनहुँ, मनाङ, यी क्षेत्रहरूमा चाहिँ विशेष गरेर हाम्रो गुरुङहरूको बाहुल्य रहेको कारणले पनि म त्यही क्षेत्रहरूमा गएर काम गर्ने गर्छु। त्यो कारणले गर्दाखेरि विदेशको बसाइ भए तापनि स्वदेशमै आफ्नै कल्चरमा समावेश रहेर चाहिँ अहिलेसम्म चलचित्रहरू बनाइराख्नु भएको छ होला, दुईवटा होला, तिनवटा होला, चारवटा होला, पाँचवटासम्म ती कल्चरहरूलाई समेट्नु भएको होला, तर पन्ध्रवटामा त सबै एउटै कल्चर त समेट्दाखेरि फेरि चलचित्र पनि त खल्लो रहन्छ नि, होइन र? होइन, यस्तो छ, त्यो फरक विषयवस्तु सब्जेक्ट खोज्नलाई धेरै टाढा जानु पर्दैन। जस्तै मैले मूलधारको चलचित्र भन्ने गर्छन् एक किसिमले नेपाली सिनेमालाई, नेपाली सिनेमाको चलचित्रहरू विशेष गरेर मूलत रूपमा अहिले केही पनि पाइँदैन, किनभने पश्चिमी फिल्महरूबाट चाहिँ कपिराइट गरिएको जस्तो देखिन्छ कतिपय कुराहरू। भने वास्तवमा चलचित्रको निर्माणमा हेर्ने हो भने हामीसँग चाहिँ पक्का टिपिकल गाउँको ओरिजिनालिटी चाहिँ हाम्रो फिल्महरूमा पाइन्छ, किनभने प्रत्येक फिल्ममा एउटा न एउटा सब्जेक्ट हामीले त्यहाँ लिइराखेको हुन्छौँ, त्यो गाउँको अब्जेक्टहरूलाई प्रयोग गरिराखेको हुन्छौँ, त्यसले गर्दाखेरि हाम्रो सिनेमाहरूमा ओरिजिनालिटी भन्ने कुरो पाइन्छ। र हामीलाई त्यो विषयवस्तु खोज्नलाई त्यो गाउँघरको जनजीवन गइसक्यो भने त्यति नौलो कुरा पनि हुँदैन, त्यहाँनिर एउटा न एउटा विषयवस्तु हामीले पाइराखेकै हुन्छ। थिए नि नेपाली चलचित्रमा पनि गाउँको परिवेश, हाम्रै नेपाली संस्कृतिलाई, हाम्रै नेपाली समाजलाई समेटेर बनाएका चलचित्रहरू छन् नि, धेरै छन्, धेरै छ। अहिले दर्शकको रोजाइ त्यो छैन नि, होइन? यस्तो छ, तपाईँको एउटा हिरोलाई एक्सन गरेर त्यो सात फन्को उडेर हान्छ भन्ने त्यो मात्रै सिनेमा होइन, होइन, त्यसको एउटा फरक धार छ। तर वास्तवमा सिनेमाभित्र जस्तो अहिले पछिल्लो समय बनेका चलचित्रहरूले नेपाली परिवेशको यति मिठो सिनेमाहरू बनिराखिएको छ, जसले चाहिँ नेपालीपनलाई यथार्थ रूपमा झल्काइराखेको छ। मैले गएको हप्ता मात्रै दुई तिनवटा सिनेमा हेरेँ, ती सिनेमाहरू हेर्दाखेरि आफ्नोपन भन्ने कुराहरू त्यहाँ एकदमै पाइन्छ। जस्तो हिजोको दिनमा हेरेको सिनेमाहरू त्यो डायलग बस र तपाईँको ह्यार हु भन्दा अरू हेर्न पाइँदैन, भने अहिलेको म जिटेली हामीले फिल्म के हो भन्दाखेरि त्यो चलचित्रको पर्दा हेरेको होइन कि वास्तविक जीवनमा नै हामी त्यहीँ छौँ कि जस्तो खालको अनुभव बनेका चलचित्रहरू पनि बनेका छन्। त्यसले गर्दाखेरि अब सिनेमाको धार त मैले जहाँसम्म लाग्छ अब केही रूपमा चाहिँ हामीले राम्रो तरिकाको सिनेमाहरू आइसकेको चाहिँ मैले पाएको छु,
त्यसले गर्दा त्यो सबै चलचित्र चाहिँ त्यस्ता खालका छन् भन्ने मेरो आरोप पनि होइन, तर केही सिनेमाहरू थियो त्यस्ता। तर आजकलका पाश्चात्य चाहिँ संस्कृतिप्रति ढल्किरहेका छन् अहिलेका चलचित्रहरू भनेर चाहिँ दोष लगाउनु भयो, त्यो कारणले मात्र मैले यहाँलाई सोधेको हो। तर 15 वटाको हारिमा यहाँ स्क्रिप्ट राइटर पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, सोही चलचित्रको होइन, जुन चलचित्रको निर्देशक तपाईँ आफै निर्देशन आफै गर्नुहुन्छ। एक्लैले निर्देशन गर्दा र एक्लैले लेख्दाखेरि चलचित्रको चाहिँ कथावस्तु निर्माण गर्दाखेरि 15 वटा चलचित्रहरू गरिसक्दाखेरि त ती सबैमा चाहिँ चेन्ज नहुन पनि त सक्छ नि, सबैमा चेन्ज दिन नसक्ने पनि त हुनसक्छ नि एउटै निर्देशक हुँदाखेरि। बिचमा मैले 1-2 मैले निर्देशन गरेको सिनेमामा अरू राइटरहरूले पनि प्रयोग गरेको थिएँ। जस्तै मैले एकपटक मलेसियाना पाप खलाएँ, भुलि गएँ पाप लाग्ला भनेर सिनेमा गरेको थिएँ। त्यतिखेर प्रदीप भारद्वाज भन्ने एकजना हाम्रो स्क्रिप्ट राइटर हुनुहुन्छ, उहाँ राम्रो स्क्रिप्ट राइटर हुनुहुन्छ, मैले उहाँलाई पनि प्रयोग गरेको थिएँ किनभने कथावस्तु मेरो थियो, संवाद चाहिँ उहाँलाई गर्न लगाएको थिएँ। तर एउटा कुरो फरक मैले के पाएँ भने उहाँहरूले लेख्दाखेरि र मैले लेख्दाखेरिको फरक, म त्यो जनजीवनसँग चाहिँ म सानो बचपनदेखि मेरो अनुभव छ, मलाई यथार्थ रूपमा त्यो संस्कार त्यो संस्कृति त्यहाँको भाषाको रूपमा मलाई ज्ञान छ। र यदि तपाईँले त्यो स्क्रिप्ट राइट गर्नुहुन्छ भने मेरो संस्कार तपाईँले अलिकति कोट्याउन सक्नुहुन्न, तपाईँ त्यहाँनिर अलमारी हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि डेफिनेटली मैले गरेको काममा मैले चाहिँ लेख्न सक्छु भन्ने म एकदमै पछिल्लो समय मलाई फिल भयो। र विषयवस्तु एउटा लिन्छु, त्यो विषयवस्तुलाई कसरी प्रेजेन्टेसन गराउने भन्ने कुरा त किनभने मेरो यो जिनमा पनि बगिराखेको छ, त्यसले गर्दा नि मलाई सजिलो भइराखेको छ। र एउटै फ्लेभर आउनु भन्ने कुरा त के भने भाषिक रूपमा लगभग एउटै लय हुन्छ, दोहोरी गाउँदाखेरि हा गरिदिने बित्तिकै पश्चिममा गाउने लयलाई पूर्वकोलाई सुन्ने भने अनि एउटै खालको हो क्या भने त्यो खालको पन्त नआउने भने त्यो अलिकति आइहाल्छ। कहाँ चलाउनुहुन्छ चलचित्र, हङकङमा कि नेपालमा चलाइरहनु भएको छ? विशेष गरेर अहिले हाम्रो बजारीय क्षेत्र भनेको चाहिँ गण्डक बेल्ट नै हो। गण्डक बेल्टमा अघि नै मैले जिल्लाहरूको नाम लिइसकेको छु, कास्की, लमजुङ, स्याङ्जा, गोर्खा, तनहुँ, यी जिल्लाहरूमा चाहिँ हामीले विशेष गरी 1-2 फ्राइडे स्याटरडे सन्डे यसरी नै हामीले हलमै नै प्रमोट गर्छौँ। त्यसपछि त्यसको अलावा चाहिँ विदेशतिर रहेको सङ्घ संस्थाहरूले हाम्रो चलचित्रलाई राम्रो माया गरेर उहाँहरूले एउटा प्रिमियर गरिदिनुहुन्छ। हङकङ, ब्रुनाई, सिङ्गापुर, जापान, कोरिया, युके, युएसतिर चाहिँ जस विशेष गरेर प्रिमियर हुन्छ, त्यहाँतिर चाहिँ हाम्रो सिनेमाहरू बढी चल्ने गर्छ। हुन्छ, कुराकानीलाई कन्टिन्यू हामी गर्नेछौँ। हामीमा आजको बसाइमा भाषाभाषी चलचित्रका निर्देशक अनि लेखक हुनुहुन्छ, को अन्त्यतिर छौँ। स्वदेश विदेशमा रहेर भाषाभाषीका विशेष गरी गुरुङ भाषाका चलचित्रहरू निर्देशन गरिराख्नु भएको छ, लेखकको रूपमा अगाडि बढिराख्नु भएको छ, अब के छ यहाँको सोच विचार, दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ? अहिले लेटेस्ट मात्रै मैले पछिल्लो समय एउटा काम गरेको थिएँ, कर्मरेखा भन्ने चलचित्र, जसलाई चाहिँ मैले नेपालको बेसमा गाउँको बेसमा 50% र हङकङमा 50% गरेर बनाएको चलचित्र हो त्यो। त्यो चाहिँ मैले बजार प्रमोट गरिरहेको छु अहिले यतिखेर। अनि अहिले म पछिल्लो समय हाम्रो एउटा गुरुङ सिनेमाको एउटा अवार्ड कार्यक्रम थियो, गुरुङ सिनेमा बनेको 20 वर्षको अवधि बनिसकेको रहेछ, यो 20 वर्षमा बनेका चलचित्रहरू चाहिँ एउटा अवार्ड राखिएको थियो, त्यसको लागि चाहिँ म गत महिना मात्रै आएको थिएँ। त्यो कार्यक्रममा चाहिँ मेरो 3 सिनेमाले, एउटाले 2 फिल्मले चाहिँ मेरो बेस्ट फिल्म र एउटा बेस्ट एक्टर अनि प्लेब्याक म्युजिकमा मैले 4 एवार्ड पाएको थिएँ। एक्टर पनि हुनुहुन्छ यहाँ? एउटामा मैले धेरै पहिला गरेको थिएँ, त्यस पछाडि चाहिँ मैले गरेको छैन। र अहिले चाहिँ मैले त्यसको अलावा एउटा कुटुम्बेरी साइनो भन्ने चलचित्रलाई चाहिँ गर्न लागिराखेको छु। त्यो चाहिँ टिपिकल मेरो गाउँको बेसमा रहनेछ, सम्भवतः मेरो लोकेसन मनाङको आसपासतिर गएर गर्ने सोचमा गरेको छु। मेरो अब आउने नयाँ प्रस्तुति चाहिँ त्यो लाग्छ। यही नै भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई? हस्, थ्याङ्क यू सो मच। नमस्कार, धन्यवाद। गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो चलचित्र निर्देशक अनि लेखक सुभाष गुरुङ हुनुहुन्थ्यो, उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि म गुड मर्निङ नेपालमा एनटिभी प्लसको पर्दामा एकजना अतिथि लिएर आउनेछु, तपाईँले हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ, गुड मर्निङ टिभी नेपाल सर्च गरेर। आजको लागि यति नै, तपाईँ आफ्नो ख्याल राख्नुहोला, फेरि भेटौँला, नमस्कार।